नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण भई आइरहेको यस अङ्गोत्तर निकायको आज हामी 62औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धको वचन सङ्ग्रह त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गोत्तर निकायमा 20वटा वर्गहरू छन् र अङ्गोत्तर निकायको पनि 11वटा निपातहरू छन्। त्यसमध्ये पहिलो निपात जसलाई एकक निपात भनियो त्यसमा 20वटा वर्गहरू छन्। त्यसमध्ये हामी 17औं वर्ग जसलाई पसाडकर वा गो भनेर पालीमा भनियो त्यसको प्रसाडकर वर्ग भनेर पनि हामी जान्दछौँ र यो वर्गको 16वटा सूत्रहरूमध्ये पहिलो सूत्रको विषयमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ र प्रसादकर भनेको प्रियकर, रमाइलो, हर्षयोग्य भनेर पनि शब्द अर्थ दिइएको छ र गएको एपिसोडमा हामीले यो प्रसादकर वर्गको 16वटा सूत्रमध्ये पहिलो सूत्र जङ्गलमा बस्नु पनि एक प्रकारको लाभ हो, एक प्रकारको हर्षयोग्य कुरा हो भनेर चाहिँ बुद्धले भन्नुभएको कुरामा हामीले चर्चा गऱ्यौँ। अब दोस्रो सूत्रमा बुद्ध भन्नुहुन्छ पिण्डपातिक अथवा भिक्षा लिएर खानु त्यो पनि एक प्रकारको लाभ हो, एक प्रकारको हर्षयोग्य कुरा हो, एक प्रकारको प्रियकर कुरा हो भनेर भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, भिक्षु भिक्षुणीहरू उहाँहरू भिक्षा लिएरै नै आफ्नो जीविका चलाउनुहुन्छ र कुनै कारणवश कुनै श्रद्धालु महानुभावहरूबाट निमन्त्रणा पायो भने चाहिँ निमन्त्रणा भएको अथवा गरेको ठाउँमा गएर उहाँहरूले भोजन ग्रहण गर्नुहुन्छ। तर त्यस्तो निमन्त्रणा पाइएन अथवा गर्ने कोही पनि छैन भने उहाँहरू भिक्षापात्र हातमा लिएर भिक्षाटन जानुहुन्छ। बुद्धको समयमा पनि बुद्ध स्वयंले पनि भिक्षाटन गरेर जीविका चलाउनुहुन्थ्यो र कुनै निमन्त्रणा भएको बेलामा मात्रै उहाँ निमन्त्रणा भएको ठाउँमा भोजन ग्रहणको लागि जानुहुन्थ्यो। तर बुद्धले चाहिँ यो निमन्त्रणालाई भन्दा पनि भिक्षाटन अथवा भिक्षाचारलाई नै महत्त्व दिएको कुरा हामीले त्रिपिटक साहित्यमा धेरै उदाहरण पाउँछौँ र यसैलाई हामीले चाहिँ उदाहरण लिएर बुद्धले भन्नुभएको यो सूत्रलाई अलिकति म यहाँ चर्चा गर्न गइरहेको छु। यो भिक्षा लिएर खानु अथवा पिण्डपातिक यो एक प्रकारको लाभ हो किन भन्नुभयो, यसको कारण के होला भनेर हामीले चाहिँ अलिकति विचार गर्नु अथवा त्यसलाई विश्लेषण गर्नु जरुरी हुन्छ। किन भन्दाखेरि भिक्षा लिनु अथवा भिक्षाटन गर्नु, भिक्षाचारमा जानु भनेको त्यो कार्यमा जो व्यक्ति भिक्षाटनमा जानुहुन्छ, भिक्षाचारमा जानुहुन्छ, भिक्षापात्र हातमा लिएर हात थाप्दै अरू श्रद्धालु महानुभावहरूले दिएका दानलाई ग्रहण गरेर त्यसबाट आफ्नो जीविका चलाउने जुन छ त्यो भनेको एक त अर्काको श्रद्धाको भरमा आफू बाँच्नुपर्ने, त्यसो हुँदाखेरि आफूमा भएका अहङ्कार, आफूमा भएका घमण्ड यो चाहिँ घटाउनलाई धेरै नै मद्दत पुग्छ। किन भन्दाखेरि अब भिक्षाटन जाँदाखेरि अथवा भिक्षा माग्दाखेरि आफूले चाहेको, आफूले भनेको, आफूले इच्छाको कुरा पाउनु भनेको त त्यो
धेरै गाह्रो कुरा भयो, धेरै एक प्रकारको दुर्लभ नै भन्नु पर्ला। भगवान बुद्धले एउटा के नियम पनि बनाउनु भएको छ भने भिक्षुहरूको लागि, भिक्षुणीहरूको लागि कसैले पनि आफूलाई चाहिने कुरा, मलाई फलानु चाहियो, मलाई ठिस्कानु चाहियो भनेर माग गरेर केही पनि दिनुहुन्न भन्ने एउटा नियम बनाउनु भएको छ। त्यसकारण दर्शक महानुभावहरू, यसरी भिक्षाटन जानु हुँदाखेरि श्रद्धालु महानुभावहरूले जे दियो त्यसैमा सन्तोष हुनुपर्ने, त्यसैलाई ग्रहण गर्नुपर्ने र यसो गर्दाखेरि म यो खान्छु, त्यो खान्छु, यो लाउँछु, यस्तो किसिमको आफूलाई सुख सुविधामा राख्छु भन्ने त्यहाँ कुनै गुन्जाइस नै रहन्न। र त्यो व्यक्ति जो भिक्षु भिक्षुणी हुनुहुन्छ त्यो व्यक्ति जुनसुकै परिवारमा, जुनसुकै पृष्ठभूमिबाट आएको किन नहोस्, जतिसुकै धनी परिवारबाट, जतिसुकै सेठ परिवारबाट आएको किन नहोस्, अब त्यो भिक्षाटनमा चाहिँ आफूलाई जीवन अर्पण गर्नुपर्ने अवस्था आउँदाखेरि आफूले हिजो के खायो, के लायो, कति मोज मस्तीमा बितायो, त्यसलाई अब बिल्कुल छोड्नुपर्ने अवस्था आउँछ। र त्यो भिक्षाको आधारमा, भिक्षाको भरमा आफ्नो जीवन जिउनु पर्ने भएको कारणले त्यहाँ कुनै इच्छा, आकांक्षा र कुनै प्रकारको लोभ, कुनै प्रकारको तृष्णा त्यो पनि बाँकी रहन्न, अथवा त्यो क्रमशः घट्दै जाने सम्भावना धेरै छ। र बुद्धले यो भिक्षा लिएर खानु पनि एक प्रकारको लाभ हो। किन भन्नुभयो त भन्दाखेरि मैले भर्खर भने जस्तै त्यसमा लोभको इच्छा अथवा मानिसहरूको स्वभाव मिठो मिठो खाने, स्वादिष्ट भोजन गर्ने यो जिब्रोले चाहिँ माग्छ। जिब्रोमा त्यो स्वाद बस्यो भने त्यही स्वादको खोजीमा मान्छेहरू चाहिँ भौटारिन्छन्। त्यही स्वादको खोजीको भौटारिने क्रममा मानिसहरूले विभिन्न प्रकारका दुष्कर्म पनि गर्छन्। किन? मिठो मिठो खानु छ, स्वादिष्ट भोजन गर्नु छ, आफ्नो कमाइ नरहला, आफूसँग पैसा नहोला, अनि त्यो स्वादको बसमा गएर उसले जे पनि गर्न सक्छ। लुटपाट पनि गर्न सक्ला, कसैको हत्या हिंसा पनि गर्न ऊ पछि पर्दैन होला, र यसरी चोरी चकारी गरेर पनि उसले आफ्नो यो मुख, जिब्रोको स्वादको जुन तृष्णा हो, चाहना हो, त्यो परिपूर्ति गर्ने उसले चाहिँ काम गर्न सक्छ। अब यदि त्यो जिब्रोको जुन स्वाद हो, स्वादमा जुन भुल्ने हो, स्वादको जुन तृष्णा हो, स्वादको जुन आसक्ति हो, अब त्यसलाई कम गर्नको लागि अर्काको भरमा बाँच्यो भने, अर्काको भरमा चाहिँ खानु पर्यो भने अब उसले धेरै कुराको चाहिँ चाहना गर्ने सम्भावना कम हुन्छ। अथवा चाहना नै गर्यो भने पनि मैले चाहना गरेर के गर्ने, मलाई त्यस्तो प्राप्त भए पो म खान्छु, प्राप्त भएन भने त म त त्यसैमा सन्तोष, जे पाए त्यसैमा सन्तोष हुनुपर्छ भनेर आफ्नो मनलाई एउटा ढाडस दिने, एउटा मनलाई चाहिँ आश्वासन दिने र आफ्नो इन्द्रिय संयम गर्नको लागि चाहिँ नि यसले सघाउँछ। र यसरी एउटा तृष्णा कम गर्नको लागि यसले चाहिँ सघाउँछ। दर्शक महानुभावहरू, अर्को कुरा, आफू जुनसुकै पृष्ठभूमिमा आएको भए पनि र मानिसको स्वभाव न हो अहङ्कार, घमण्ड बेला बखतमा निस्किहाल्छ, अझ कसैको छिनछिनमा निस्किन्छ। र अर्काको भरमा बाँच्नुपर्ने भएपछि अब त्यहाँ घमण्ड गर्ने चान्स अथवा त्यो मौका कमै मात्र पाउँछ। र यसरी आफ्नो मनलाई, आफ्नो चित्तलाई संयमित पार्नको लागि आफ्नो मनमा भएका अथवा उत्पन्न हुन सक्ने अथवा भएका नराम्रा भावनाहरू, तृष्णा, राग, द्वेष, मोह जस्ता तृष्णाहरू,
मान दिट्ठी जस्ता घमण्डहरू अहङ्कारहरू घटाउनको लागि यो भिक्षाटन अथवा भिक्षा लिएर खानुमा धेरै नै राम्रा पक्षहरू भएको कारणले बुद्धले चाहिँ यसरी भिक्षाटन गरेर पिण्डपातिक भिक्षाचार गरेर खानु पनि एक प्रकारको लाभ हो भनेर चाहिँ उहाँले भन्नुभयो। र लाभ हुनु भनेको एउटा प्रीतिकर विषय, एउटा चाहिँ सुखकर विषय, एउटा खुसी हुने हर्ष हुन सक्ने विषय भएको कारणले भगवान बुद्धले भन्नुभएको यो सूत्रलाई यो प्रसादकर वर्गमा चाहिँ वर्गीकरण गरेर राखिएको पाउँछ। र यसरी दर्शक महानुभावहरू भिक्षु भिक्षुनी अहिले भिक्षुनीको परम्परा त लोप भएको मानिन्छ। अहिले हामीले भिक्षुहरू प्रत्यक्ष रूपमा दर्शन गर्न पाइराखेका छौँ। उहाँहरू भिक्षाटन आउनु भन्दाखेरि सायद यहाँहरूले पनि देख्नु भएको होला, उहाँहरू बडो इन्द्रिय संयमित भएर आँखा यताउति नडुलाइकन आफ्नो बाटोलाई मात्रै ध्यान दिएर उहाँहरू बिस्तारै हिँड्नुहुन्छ। र जुन त्यो पात्रमा चाहिँ श्रद्धालुहरूले राखिदिनु भएको चाहिँ ग्रहण गर्नुहुन्छ। र एउटा कुरा हामीले ध्यान दिनुपर्ने के त भन्दाखेरि भिक्षुहरू भिक्षाटन जानु हुँदाखेरि केही हो हल्ला नगरिकन, कुनै प्रकारको शब्द ननिकालिकन, कुनै प्रकारको राग नअल्पिकन, कुनै प्रकारको गीत वाद्यहरू प्रयोग नगरिकन उहाँहरू एकदम शान्त चित्तले, शान्त मनले र शान्त इन्द्रियले चाहिँ भिक्षाटन गर्नुहुन्छ। र त्यो भिक्षाटन गरेको दृश्य देख्दाखेरि त्यो देख्ने दर्शक महानुभावहरूलाई पनि उहाँहरूको त्यो इन्द्रिय संयमित जुन हावभाव, उहाँहरूको जुन त्यो बेलाको स्थिति देखेर पनि त्यहाँ श्रद्धालु माने दर्शक महानुभावहरूलाई धेरै नै प्रसन्नता उब्जन सक्ने चाहिँ धेरै सम्भावना रहन्छ। र यसरी आफूले गरेको चर्या, आफूले पिण्डाचार गरेको अथवा भिक्षाचार गरेको, भिक्षापात्र लिएर संयमित रूपमा आँखा तल पार्दै बिस्तारै खुट्टा चाल्दै जाने, चिबरलाई राम्रोसँग पाडुपन गरेर राम्रोसँग भिक्षापात्र समाएर त्यो जाने दृश्य देख्दाखेरि पनि धेरै मानिसलाई त्यसले प्रभावित पारेको चाहिँ देख्न सकिन्छ। सायद हामीले पनि तपाईले पनि अनुभव गर्नुभएको होला। र यसरी भिक्षाटन जाँदाखेरि पनि त्यो एउटा दृश्य देखेर पनि कोही मानिसलाई त्यसले प्रभावित गर्न सक्छ। त्यो मानिसको देख्ने मानिसको श्रद्धा बढ्न सक्छ। र त्यो श्रद्धा बढेको कारणले पहिले कहिले पनि दानै नदिने चाहिँ बानी नभएको व्यक्तिले पनि यदि दान गर्ने इच्छा एकदम मनमा चाहिँ उब्जाएर त्यो भिक्षापात्रमा केही कुरा, त्यहाँ ठुलो सानो धेरै थोरैको कुरा होइन, श्रद्धाको कुरा हो, इच्छाको कुरा हो, त्यो श्रद्धावश केही चिज मात्रै राख्दिँदाखेरि पनि त्यो दान गर्ने व्यक्तिलाई धेरै पुण्य प्राप्त हुन्छ। किन? उसको श्रद्धाले, उसको स्वच्छ मनको कारणले गरेर त्यो दाताले, त्यो दान गर्ने व्यक्तिले चाहिँ पुण्य प्राप्त गर्छ। दर्शक महानुभावहरू, यसरी भन्दाखेरि यो कुनै परम्परागत कुरा जस्तो पनि लाग्न सक्छ, कुनै श्रद्धावश भावावेशमा गरेको कुरा जस्तो पनि लाग्न सक्छ। तर दर्शक महानुभावहरू, यहाँहरू स्वयंले एकचोटि त्यो दृश्य देखेर कस्तो अनुभव भएको छ तपाईँ आफैले एकचोटि महसुस गरेर हेर्नुस्। यदि त्यो दृश्य देखेर मन प्रफुल्लित भयो, आफूमा पहिले नभएको श्रद्धाचित्त उत्पन्न भयो र केही कुरा दान गर्ने इच्छा प्रकट भयो भने त्यो भनेको कुशल चित्त हो। बुद्धले भन्नुहुन्छ सचित्त परियोडपनं, यो चित्तलाई सकेसम्म निर्मल गर्ने, यो श्रद्धाचित्त उत्पन्न हुनु, केही त्यागको चित्त उत्पन्न हुनु,
प्रफुल्लित चित्त हुनु भनेको यो चित्तलाई हामीले बिस्तारै बिस्तारै स्वच्छतातिर चाहिँ अथवा सफा गर्नुतिर चाहिँ त्यो गइरहेको भन्दाखेरि केही पनि अत्युक्ति नहोला। र यसरी मात्र भिक्षाटनको दृश्यले पनि कसैलाई त्यस्तो किसिमको लाभ हुन सक्छ, कसैको कुशल चित्त वृद्धि हुने यस्तो कारण हुन सक्छ भने त्यो भिक्षाटन पनि एउटा लाभ नै भयो। जो व्यक्ति भिक्षाटन जानुहुन्छ उहाँलाई पनि तृष्णा कम गर्नको लागि त्यसले सघाउँछ र अभिमान कम गर्नको लागि सघाउँछ भने त्यो दान गर्ने व्यक्ति, त्यो भिक्षा पात्रमा केही कुरा श्रद्धावश राख्ने व्यक्तिले पनि त्यहाँ कुशल कमाउने चाहिँ सही माने अवसर हुन सक्ने भएको कारणले यो भिक्षाटन गरेर खानु पनि एक प्रकारको लाभ हो, एक प्रकारको प्रियकर विषय हो भनेर बुद्धले भन्नुभएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, अब यसै वर्गको तेस्रो सूत्रतिर हामी लागौँ। तेस्रो सूत्रमा उहाँले के भन्नुभएको छ, पंशुकुलिक। पंशुकुलिक यो पाली शब्द हो। त्यो भनेको पुरानो मैलो झुत्रो अथवा धुलोमा फ्याँकिएको त्यस्तो कपडाबाट चिबर सिलाएर अथवा चिबर बनाएर त्यो धारण गर्नु पनि एक प्रकारको लाभ हो भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, यो पुरानो मैलो झुत्रो कपडाको चिबर लाउने भन्दाखेरि यसमा पनि हामीले यसभित्र निहित कुरालाई चाहिँ विश्लेषण गर्दाखेरि अथवा त्यसभित्रको कुरालाई चाहिँ जान्ने क्रममा के पाउँछौँ त, जो व्यक्तिले त्यस्तो झुत्रो मैलो कपडा लाउँछ त्यो व्यक्ति जतिसुकै धनी व्यक्ति भए पनि, जतिसुकै खानदानी व्यक्तिबाट चाहिँ भिक्षु भए पनि यदि उसले चाहिँ त्यस्तो किसिमको चिबर लगायो भने यहाँ पनि सम्भावना के छ, उसको मनभित्रको तृष्णा अथवा कुनै राम्रो चिबरको राम्रो कपडाको चाहना त्यसलाई चाहिँ न्यूनीकरण गर्न धेरै सघाउँछ। भनेको चित्तमा उत्पन्न हुन सक्ने लोभ, चित्तमा उत्पन्न हुन सक्ने आसक्ति र चित्तमा उत्पन्न हुन सक्ने राम्रा राम्रा विषयवस्तुको चाहिँ उपभोग गर्ने जुन इच्छा हो त्यो चाहिँ न्यूनीकरण गर्न धेरै सघाउँछ, पहिलो कुरा। दोस्रो कुरा, अघि भने जस्तै उसको अभिमान पनि त्यहाँ कम गर्नलाई धेरै सघाउँछ। यो कुरा गर्दाखेरि तपाईँ हामीलाई पनि अलिकति कसो कसो महसुस हुन सक्छ, किनभनेखेरि मैलो झुत्रो पुरानो कपडा लाउँदाखेरि त अब घरमा बस्दाखेरि लाउँदाखेरि त अब त्यो आफूले मात्रै देख्ने भयो, आफ्नो परिवारले देख्ने भयो, त्यहाँ कुनै आपत्ति नहोला। तर बाहिर खेर जाँदाखेरि त्यस्तो प्रकारको लुगा लगाउँदाखेरि त अहिलेको समाजमा त्यो अलि पचाउन गाह्रो हुन्छ। तर दर्शक महानुभावहरू, त्यस्तो लुगा लगाउने समुदायहरू पनि छन्, त्यस्तो लुगा लगाउनु पर्ने अवस्थाका मानिसहरू पनि हामीले देखेका छौँ। त्यस्तो अवस्था भएका अथवा त्यो पहिरन भएको, त्यो पहिरनमा आउने व्यक्तिलाई प्राय मानिसले डुटकार्ने, छिछि दूर दूर गर्ने त्यस्तो अवस्था पनि हामीले सायद देखेका छौँ। भन्नुको अर्थ त्यो झुत्रो मैलो र पुरानो कपडाको लुगालाई एउटा हेय दृष्टिकोणले हेर्ने, हेप्ने, हेला गर्ने पनि त्यहाँ सम्भावना छ। त्यस कारणले पनि मानिसहरूले सकेसम्म अरूले हेला नगरोस्, अरूले हेप्न नपाओस् र अरूले हेय दृष्टिले नहेरोस् भनेर कमसेकम एउटा लुगालाई चाहिँ अथवा एउटा पहिरनलाई चाहिँ राम्रो पार्ने अथवा कमसेकम न्यूनतम स्थितिको चाहिँ लगाउने चाहिँ गरेको हामी पाउँछौँ। तर बुद्धले के भन्नुभयो, यस्तो पांशुकुलिक,
यो पुरानो मैलो झुत्रो चिबर लाउनु पनि लाभ हो भनेर भन्नुको पछाडि त्यहाँ धेरै कुराहरू हामी पाउँछौँ। पहिलो कुरा त अब त्यो पुरानो मैलो झुत्रो भनेको त्यो किन्नै पर्दैन। त्यो ढुलोमा फ्याँकिएको त्यसै बेवारिसे लावारिस कपडाहरू भए त्यसमा कुनै प्रकारको आर्थिक दायित्व रहन्न र कसैको अधीनको कुरा पनि भएन। त्यो बाटोमा फ्याँकी राखेको टिपेर ल्यायो, त्यसलाई अब घाँसघुस पार्दै धोयो, त्यसपछि जसरी मिल्छ त्यसलाई चाहिँ सिएर चिबर लाउने चाहिँ त्यस्तो चलन छ। र एउटा यहीँनिर एउटा कुरा यहाँहरूलाई जानकारी के गराउँछु भने भगवान बुद्धले भिक्षुहरूलाई विभिन्न प्रकारका नियमहरू बनाउनु भयो। भिक्षुहरूको लागि 227 र भिक्षुणीहरूको लागि 311 वटा नियमहरू बनाउनु भयो। र त्यसको अलावा पनि एउटा धुतङ्ग भनेर चाहिँ 13 वटा नियमहरू बनाउनु भएको छ। त्यो चाहिँ अलि अङ्ग्रेजीमा हामी एक्सट्रिम भन्छौँ, अलि उच्च स्तरको र हटपटी पालन गर्न गाह्रो। र त्यो 13 वटा ढुटङ्गमध्ये एउटा यो पाङ्सुकुल यसरी झुत्रो चिबर लाउने नियम पनि छ। तर त्यसरी सबैलाई अनिवार्य छैन। जो चाहन्छ अथवा जसको इच्छा छ उसले त्यो नियम पालन गर्न सक्छ। र यो विशेष गरेर कसले गर्छ त भन्दाखेरि ध्यानमा रुचि भएका अथवा ध्यानमा चाहिँ आफूलाई समर्पित गरेका भिक्षुहरूले धेरैले माने प्रायले यो 13 वटा नियममध्ये 13 वटा पालन गर्ने पनि छन् र 13 मध्ये एउटा दुईटा मध्ये पालन गर्ने पनि छन्। र त्यसमध्ये एउटा पाङ्सुकुलिक अथवा यस्तै झुत्रो मैलो पुरानो चिबर लाउने पनि त्यहाँ नियम छ। र त्यो नियमको पछाडि हामी एउटै कारण के देख्छौँ त भन्दाखेरि मानिसभित्र उत्पन्न हुन सक्ने त्यो जुन तृष्णा हो, आसक्ति हो र यो जुन सुख सुविधा ऐश्वर्यमय जीवन जिउनबाट चाहिँ अलग हुने एक प्रकारको त्यागी भावना, जसलाई हामी नैष्क्रम्य पनि भन्न सक्छौँ भनौँ, त्यसबाट चाहिँ अलग भएर निस्किने केबाट? तृष्णाबाट। र यसरी एउटा पहिरनको लागि पनि मानिसहरू कति आसक्त हुन्छन् भन्ने कुराहरू सायद यहाँलाई बताउन आवश्यक छैन। यो पहिरनको मामिलामा, यो लुगा लगाउने मामिलामा हाम्रो समाजमा कति तडक भडकहरू छन्, कति प्रकारका विकृतिहरू छन्, सायद यहाँहरूलाई भन्नु नपर्ला। र यो हुनुको कारण के त भन्दाखेरि अरूभन्दा म छुट्टै देख्न चाहन्छु, अरूभन्दा म बेग्लै लुगा लगाउँछु, अरूले कसैले नलाएको म लुगा लगाउँछु। हो, यसरी एउटा प्रतिस्पर्धात्मक कम्पिटिसनको भावनाले गर्दाखेरि मानिसहरूले आफूसँग भयभरको सम्पत्ति सकाउनेहरू पनि धेरै छन्। अब अहिले तपाईहरुले देख्नु भएको होला, भोज भतेर हुँदाखेरि विभिन्न प्रकारका सामाजिक जमघट हुँदाखेरि त्यहाँ यो एक प्रकारको प्रतिस्पर्धा हुन्छ। 101 ऊभन्दा ऊ कम किसिमबाट चाहिँ लुगा लगाएको, फेसन गरेको देखिराख्नु भएको छ। हामीले आफैले पनि अनुभव गर्नु, आफूले पनि गरेको हुन सक्छ। र यसरी हुँदाखेरि यस्तो किसिमको टडक भडक, यस्तो किसिमको उच्छृङ्खलता, यस्तो किसिमको चाहिँ विकृतिले गर्दाखेरि यो सामाजिक विचलनहरू आउने गरेका छन्। र त्यति मात्रै होइन दर्शक महानुभावहरू, यो उच्छृङ्खल खालको फेसनले गर्दाखेरि विभिन्न प्रकारका यौन हिंसाहरू भएको, यौन दुराचारहरू भएको पनि हामीले
देखेका भएका छौँ। यस्तो उदाहरण धेरै छ र यस्तो विकृतिलाई रोक्नको लागि पनि कतिपय संस्थाहरूमा कतिपय सरकारी निकायहरूले एक प्रकारको ड्रेस, एक प्रकारको पोसाक, एकरूपताको पोसाक लाउने चलन छ। त्यो किन त भन्दाखेरि तडक भडक नहोस्, एकअर्कामा चाहिँ नचाहिँदो प्रतिस्पर्धा नहोस् र त्यो लुगा लाउनेमै मानिसहरूको चाहिँ पैसा खेर नजाओस् र त्यसमा नचाहिँदो किसिमको यो आसक्ति नहोस् अथवा नचाहिँदो किसिमको प्रतिस्पर्धा नहोस् र नचाहिँदो किसिमको फजुल खर्च नहोस् भन्ने हिसाबले चाहिँ कतिपय कार्यालयहरूले र हुँदा हुँदा सरकारले पनि यसरी ड्रेस कोड चाहिँ लागू गरेको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, बुद्धको दूरगामी सोच यहाँनिर लागू हुन्छ। उहाँले के भन्नुभयो, त्यो जिउ ढाक्नुको लागि लुगा चाहिन्छ, त्यसमा दुई मत छैन, तर त्यो लुगाको लागि नचाहिँदो प्रतिस्पर्धा गरेर, नचाहिँदो फजुल खर्च गरेर, नचाहिँदो प्रतिस्पर्धा गरेर को भन्दा को कम भनेर चाहिँ त्यस्तो किसिमको आसक्ति बढ्ने, लोभ तृष्णा बढ्ने कामतिरबाट चाहिँ अलग हो भनेर उहाँले के भन्नुभयो, भिक्षु भिक्षुणीलाई एउटा चिबरको मात्रै व्यवस्था गर्नुभयो र त्यो चिबरमा पनि राम्रो राम्रो कपडा, राम्रो राम्रो त्यो चिबरप्रति आसक्ति होला भनेर यसरी मैलो झुत्रो पुरानो चिबर लाउनु पनि लाभदायक छ है भनेर यो चाहिँ भन्नुभएको यसमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो 17औं वर्ग पछाडकर वर्गको दोस्रो र तेस्रो दुईटा सूत्रमा सीमित रहेर आज मैले यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र बोडी टेलिभिजनलाई पनि बहुत धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।